इस्कुस हेर्नुहोस् है उसिनेर खाने हो तरकारी पनि खाने हो है काठमाडौँमा त हामी 60 रुपियाँ 40 रुपियाँ किलोले इस्कुस एक जग भयो अनि यता पनि छ डोकमा पनि आहा ल ल झन्नै लड्यो मान्छे के बान्नु भएन बोल्दैन त भन्दै हुनुहुन्छ चाहिँ बोल्दैन थाल चाहिँ छ अरे दिन्छ हेलो हाई नमस्कार सम्पूर्णमा यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो यस च्यानलमा है म केदार राई समिता राई नमस्कार अनि आज चाहिँ अलिक अचम्म हुनुहुन्छ होला आज हामी करेलाको झ्याङभित्र चाहिँ इस्कुसको झ्याङभित्र यो मालिङको यहाँ इस्कुस टिप्ने अनि यतातिर इस्कुस झुन्डिरहेको छ आज चाहिँ हामी इस्कुस उसिनेर होइन इस्कुसको चाहिँ खाजा खानेछौँ त्यसको स्पेसल भिडियो लिएर आएको छौँ कृपया भिडियो हेर्दै गर्नु होला हामी टिप्छौँ उनीहरू होइन अलिक चिपेको छ यो नभेको ठाउँमा चाहिँ यसले झार्ने यसले झार्ने हो टिपो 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 ल उहाँ माथि पख यहाँ म झारिदिन्छु झक थापा त झक झक यहाँ यो सिधा थापा न यसको यो पनि अनि करेला छैन भन्नुभयो नि यतातिर टन्नै छ त अनि यहाँ यो छाप त झगमा ल उता पो गयो ऊ तल ऊ टिपो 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 हो तिनीहरू चाहिँ टिपो शीत झर्छ यतातिर टन्नै इस्कुस यति भयो है अब यति यसै नै हाम्रो फर्स्ट पकाउन ढिलो हुन्छ उता फर्केर यसरी भयो म डोको थाप्थेँ ए क्यामेरा पक्कै धर्छु क्या फेरि अरे यता नि बोटमै पलाइसक्यो हातैमा लगाइदियो समिताले त मलाई यतातिर टन्नै छ इस्कुस त अहिले मान्छेले किचन मार्दो रहेछ कहिले त अर्को पनि छ भने यसो गर्नुपर्छ क्या यसो गरेर होइन यसो गर्नुपर्छ टुङ झर्दैछ त यहाँ दर्शकबिनहरू इस्कुस हेर्नुहोस् है उसिनेर खाने हो तरकारी पनि खाने हो है काठमाडौँमा त हामी 60 रुपियाँ 40 रुपियाँ किलोले किन्थ्यौँ एक दानाले यतिले 1 किलो पुगिहाल्छ यतिले पनि पुग्दैन ए बढी हुन्छ हाम्रो यत्रो भयो यहाँ है इस्कुस एक जग भयो अनि यता पनि छ डोकमा पनि लु देऊ यो दि मलाई त्यो डोको चाहिँ पक्रिनु त डोको पक्रिनु त भयो ल भयो होइन जानु पर्यो काठमाडौँ लगेर जानु पर्यो करेलाहरू ठेल्नु सक्नु पर्यो नि तान्नु चाहिँ पर्छ माथिबाट मलाई चाहिँ तानै बरु अप्ठ्यारो भयो नि त कसम तान्यो तान्यो होइन यहाँ चाहिँ हाम्रो दिमाले रक्सी पार्दै हुनुहुन्छ है 3 पाने रक्सी पुरै लोकल वाइन है यो चाहिँ ओहो निनी नमस्ते
ल सबैजनालाई नमस्कार। हजुर यहाँ करेला टिपेको हामीले यहाँ खाजा खानु पर्यो भनेर उसिनलाई। हजुर हात ताल निमा ए अँ ए हुन्छ हुन्छ ल ल भोजपुरा पाङखाङ ज्यौ ज्यौ हुन्छ ल केमा बसाउने नि हामी अब उसिन्छौँ अब दर्शकबिनहरू है। दामी दामी करेला यम्मी यम्मी करेला अनि यता बसाउने हो। यो भाँडामा उसिने हो भट्टु भाँडामा है। यो चाहिँ हाम्रो आलु उसिन्ने भाँडा हो कि यो आलु उसिन्ने भाँडामै गर्ने हो। हामी तले यहाँ ल यहाँ ल खाजा खाने आज यसको दामी गरी इस्कुस त जरो छिपेको छ हेर्नुहोस् त। यसको त्यो भित्रको जिब्रो क्या बिल त्यसको बिउ न बाहिर निस्किसकेको छ। दामी खतरा गऱ्यो अर्को पनि यो मिठो हुन्छ छिपेको एकदमै। यसको भित्रको यो जिब्री चाहिँ झन् मलाई मनपर्छ दामी यस्तो। ए अचानामा राख्नुपर्छ हौ ऊ बाङ्गो काट्यो तिमीले खुकुरी यहाँ रहेछ ऊ खुकुरी यो दाब थाप त मेरो अघि हात काटिदिएको भिडियो हजुर कति अट्छ इस्कुस करेला चिया बनाइदिनु पर्यो होला नि यो कुखुरालाई चाहिँ म पिट्छु होला हौ गाईहरू डङ काट्यो केले छोप्नेलाई कराइले यस्तो छोप्ने चाहिन्छ मुम्बई माथिसम्म। दर्शकबिनहरू होइन यो इस्कुस चाहिँ प्राय धेरै जस्तोले चाहिँ तरकारी मात्रै खानुहुन्छ सब्जी होइन फ्राई गरेर होइन। अब विभिन्न खालको रेसिपीहरू हुन्छ यसको इस्कुसको पनि होइन अनि त्यो रेसिपीहरू बनाएर खानुहुन्छ। तर हाम्रोतिर चाहिँ रेसिपी सँगसँगै हामी यसलाई बोइल गरेर होइन यसरी उमालेर उसिनेर पनि खान्छौँ खाजाको रूपमा। अनि यो चाहिँ प्रायः जस्तो धेरै जस्तो चाहिँ हामी खाजा नै खान्छौँ उसिनेर। हाम्रोतिर यो पछि हिउँदो पनि राखिराखेर होइन उसिनेर खाजा खाने दिउँसो दिउँसो केतलाहरूलाई पनि दिने गरिन्छ होइन। अनि त्यस्तै आज हामी पनि उसिनेर खाँदैछौँ हेर्दै गर्नु होला। योभन्दा अगाडि सायद मैले उसिनेर खाएको भिडियो हालेको छुइनँ होला। खानु चाहिँ धेरैचोटि खाइसक्यो है। यो आज चाहिँ नि भिडियो नि गरिँदैछ के गर्ने ल टिप यहीँ छ त यहीँ इस्कुसको बोट त हाम्रो त यहाँ घर छेउमै छन् टन्नै यतातिर पनि छ होइन। यहाँ समेतले टिप्दैछन् पात यहाँदेखि सबै तर इस्कुस चाहिँ इस्कुस हो यो होइन। ठाउँमा भए बेचेर यसले नै कति आम्दानी हुन्छ। अब यो मार्केट छैन हाम्रोतिर आफैले खाएर सघाउनुपर्छ सबै घरै पछि हुन्छ यसको बोट के त्यहाँ माथि चाहिँ के हाल्ने यो त्यसले हुन्छ र कराई चाहिँ ठिक होला बरु खप्पै छोप्यो क्या अहिले कस्तो लाग्यो त्यो मात्रै ढुङ्गा ल्याइदिनु त्यो ढुङ्गा सिलौटा हो त्यो मात्रै त्यो डल्लो पर्दैन हौ त्यो चिप्ली झर्दै फेरि अहिले कहाँ हिँडेको तिमी अहिले मैले पो पाकेर बोलाउनु ओहो बाठी त आहा ल ल झन्डै लड्यो मान्छे
झन्डै गयो केटी मोहनी मायाको हो कि आँखाको हो कि इस्कुस उम्लिँदैछ है दर्शकबिनहरू अब मजाले उम्लिँदैछ अब पाक्न आँटो बन्द नि हुन्छ आनन्द आइरहेछ क्या त्यसलाई कोक्रोमा हालास यता चाहिँ दिपा पनि अलैँची बारीबाट आउनु सक्नुभयो तपाईँको काम अब चाहिँ फिनिस भयो अलैँची कति केजी जति हुन्छ अलैँची 20-25 केजी जति हुन्छ अरे त्यत्रो बगानको अलैँची 20-25 केजी धेरै 20-25 मन फल्नु पर्ने खासमा म पनि अघि लडेर माथि केदार सर अल्छी लाग्दै दाउरा ल्याउनु जानुभएको लड्नु भयो थाहै नि फेरि यस्तो ठिक हुन्छ क्या उसिँदाखेरि यस्तो ठुल्ठुलो पोको भएको के अल्छी गर्दै हो चाहिँ काम गर्नु हुँदैन लडिन्छ मैले कपाल बाटिदिएको कस्तो छ मेरो कपाल बाटेको खै दर्शक साथी खै मैले हजुर यता फर्किनु मैले बाटेको कस्तो छ गाइसहरू कपाल म त माथि गएँ एकछिन बोलाऊ किन म नआउँछु होस् न एकछिन नआउनु न छिटो पाको दर्शकहरू है यो चाहिँ छ नि डढेछ र मैले अहिले भर्खर पानी हालेको झन् डढेर घाँटेँ पानी हाल्नु पर्ने थियो फेरि हेर्नु पनि हुँदैन उयो त पाकेछ नि त यो त जिब्री बा है निकाल्दै खाउँ क्या जिब्री चाहिँ सबैको कति हाल्नु पानी अझै हालौँ है अब चाहिँ ठिक हुन्छ होला है यो निक्लिगयो नि सबै हेरिका हाल त म टिकटक बनाउनु पर्ने छ म टिकटक बनाउनु पर्ने छ यो छोपिदिनु त्यो माथि यतिकै हुन्छ र ढुङ्गामा तातिएछ हौ अथा फाते छ नि पोलो अथा हात हेर्नु न छ नि पोल्यो मरो नि बिस्तार गर्नु इस्कुस पाको यो त डढेको अलिक पहेँलो भएको नि त्यो रस निक्लेर हाम्रो सानो दिमा आइपुग्नु भयो गोठा लगाएर कस्तो बान्नु भयो के बान्नु भएन बोल्दैन त भन्दै हुनुहुन्छ चाहिँ बोल्दैन यता हाम्रो दिपा इस्कुस खाने हो सबैजनाले ल करेला इस्कुस खानु इस्कुस चानु साका सानी न दिमा साकाले सानी न दिमा करेला खानु इस्कुस मिठो हुन्छ क्या यस्तो चाहिँ दामी अझ खोर्सानी तल चोप्दै खानुपर्छ क्या अचारमा के छैन नमिठो छैन स्टिल जुस त समूहको छैन र थालहरू थाल चाहिँ छ अरे मेरो पाङ्गोमा समूहको सबै छ यहाँ पनि समूह चाहिँ टन्नै छ खै त भाँडाकुँडा चाहिँ छैन पर्छ खाबको भाँडाकुँडा मग जग म त अचार पनि ठिक हुन्छ नि डरेर रातै भएछ नि डरेको
उसलाई चाहिँ दिन्छु झन्डै खाइहालेको खडेर झन्डालाई केरा धन्ना सिँगै थिएछ यहाँ राखिदिएको थिएँ केरासालाई चाहिँ तल इस्कुस यसरी केलाउनु पर्छ है बोक्रो सर अनि खानुपर्छ इस्कुस खाजा कसलाई मनपर्छ इस्कुस करेला खाना हो चाहिँ हाम्रो गाउँमा कमेन्ट गरेर म खान आउँछु भनेर मिठो रहेछ यो त फेरि गुलियो हो त अस्तिको त मिठो थिएन कता अनि कल्यो छ कहिले होला है चिया कति त्यो हो त्यहाँ हो त्यो को न इले त्यो को रहेछ भन्छ हो थाउजन्ड वर्ष बाक्सिलाबाट त्यतै हो बजार त्यतैबाट लिएको भए हुन्थ्यो बरु मसला टिसाला यस्तो चाहिँ गाउँघरमा त गाह्रो छ हौ अर्को देखाउँदै अस्ति सक्यो निमक वाला बल्ल खाँदै हुनुहुन्छ बल्ल फुर्सद भयो कर्मचारीहरूलाई के दिँदा तरकारी पो नुन पो भुटुन पो दाउरा लुगा भाँडाकुँडा खानेकुरा पुग्दैन त त्यति आमाल पनि अघि एउटा एप्स छ दर्शकबिन हामीले इस्कुसहरू खाइसक्यौँ खाजा खाइसक्यौँ है आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला तपाईँहरू कसले चाहिँ यसरी खाजा खानुहुन्छ इस्कुसको तरकारी बाहेक कमेन्ट गर्नुहोला त्यो पनि है भन्दै आजको भिडियो यहीँ इन्ड गर्न गइरहेका छौँ तपाईँलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला साथै लाइक सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है भन्दै नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछौँ त्यो दिनजेलसम्म हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला मजाले भरै पुरै हेरिदिनु होला सबै पुरै हेरिदिनु फर्स्टदेखि त्यो के पो भन्छ स्किप नगरी हेरिदिनु होला ओके सी यू नेक्स्ट टाइम बाई बाई नमस्कार कान्ति दौरेको